नेपाली चलचित्रका रमाइला पक्ष, विभिन्न समाचारहरू, कलाकारहरूका गोप्य कुरा, समसामयिक भिडियोहरू तथा सामाजिक बहस पाइने ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। आशा छ तपाईँले हाम्रा भिडियोहरू मन पराइरहनु भएको छ र आगामी दिनमा पनि हामीले यस्तै अन्य भिडियोहरू तपाईँ सामु ल्याउने वाचा गर्दछौँ। सधैँ हामी सँगै रहनको लागि तपाईँले ठुलो पर्दा टिभीलाई सब्स्क्राइब गर्नुहोला। आज हामीले तपाईँ सामु भारतीय फिल्म बाहुबली 2 द कन्क्लुजनको समीक्षा प्रस्तुत गर्न गइरहेका छौँ। फिल्मको नाम बाहुबली 2 द कन्क्लुजन, निर्देशक एसएस राजामौली, स्टारकास्ट प्रभास, राणा दग्गुबत्ती, अनुष्का शेट्टी, तमन्ना भाटिया, सत्यराज, राम्या कृष्णन। अवधि 2 घन्टा 47 मिनट। सर्टिफिकेट प्यारेन्टल गाइडेड। रेटिङ 4 स्टार। निर्देशक एसएस राजामौलीको नाम आउन साथ मगाधिरा, इगा र बाहुबली द बिगिनिङ जस्ता फिल्म आँखा सामु आउँछन्। बाहुबलीको भव्यतापछि पुरै विश्वका मानिस यो कुराको प्रतीक्षा गरिरहेका थिए कि बाहुबली 2 कहिले रिलिज हुन्छ अनि थाहा हुन्छ कि कटप्पाले बाहुबलीलाई किन मारे। अब उक्त घडी आइसकेको छ। के हो यो प्रश्नको राज र कस्तो बनेको छ फिल्म, आउनुहोस् समीक्षा गरौं। सुरुवात कहानीबाट गरौं। कहानी त्यहाँबाट सुरु हुन्छ जहाँ बाहुबली 1 को कहानी सकिएको थियो। कहानीमा शिवा उर्फ महेन्द्र बाहुबलीलाई कटप्पाले यो बताउने कोसिस गरिरहेका छन् कि आखिर महाराजा अमरेन्द्र बाहुबलीको हत्या कसरी भएको थियो। कहानी फ्ल्यासब्याकमा जान्छ। जब महिष्मती साम्राज्यमा अमरेन्द्र बाहुबलीको राज्याभिषेक हुने समय हुन्छ र प्रजा खुसी हुन्छन्, तर यो कुरा भल्लाल देवलाई मन परेको थिएन, जसको कारण उनले पितालाई साथ लिएर अमरेन्द्र बाहुबलीलाई मार्ने योजना बुन्छन्। यो योजनामा कटप्पालाई अगाडि राखिन्छ। महारानी शिवगामीलाई समेत गलत कथा सुनाएर विश्वासघात गर्छन्। साथै कहानीमा देवसेनाको आगमन हुन्छ। अब कुन परिस्थितिमा बाहुबलीको हत्या हुन्छ यो थाहा पाउन तपाईँले यो फिल्म हेर्नै पर्ने हुन्छ, किनकि यो यस्तो सरप्राइज हो जसलाई मेकरले 2 वर्षदेखि लुकाइराखेका छन्। यसलाई समीक्षामा उल्लेख गर्नु पक्कै पनि राम्रो कुरा हुने छैन। बस हामी यति बताउन चाहन्छौँ कि कटप्पा र बाहुबलीको सिनको फिल्माङ्कनको दौरान तपाईँ भावुक अवश्य हुनुहुनेछ। खैर, कहानी अगाडि बढ्छ। आखिरमा भल्लाल र बाहुबली बीचको प्रचण्ड युद्ध हुन्छ। यो फिल्म किन हेर्ने? फिल्मको कहानीले तपाईँलाई फिल्म हेरुन्जेल बाँधेर राख्छ। स्क्रिन प्ले दमदार छ, फिल्मको निर्देशन बेजोड छ र निर्देशनको साथसाथ VFX जबरदस्त छ, जसले तपाईँलाई 2Dमा नै 3Dको आनन्द दिन्छ। यही कारण फिल्म भिजुअल्ली निकै रिच छ। हरेक सिनमा केही न केही खास जरुर देख्न पाइन्छ। फिल्माङ्कन अद्भुत छ, जसको तारिफ जति गरे पनि कम हुन आउँछ। फिल्मको प्रतीक्षा कटप्पाले बाहुबलीलाई किन मारे भन्नेमा थियो, तर फिल्माङ्कनको दौरान अर्को पनि सरप्राइज सामुन्ने आउँछ। सुपरस्टार सुदीपको भूमिका पनि रोचक छ। प्रभासले शारीरिक रूपमा सर्वश्रेष्ठ काम गरेका छन्। उनले ताली पाइरहेका छन्। उनको अपोजिट राणा दग्गुबत्तीको काम पनि तारिफ योग्य छ। राणा देखेर तपाईँलाई घृणा समेत हुनेछ। साथै राम्या कृष्णन र अनुष्का शेट्टीको अलग अलग रूप, तमन्ना भाटियाको पराक्रम, सत्यराजको अभिनय र बाँकी पात्रहरूको सहज अभिनय छ जुन हेर्न लायक छन्। फिल्मको सङ्गीत र खास गरी ब्याकग्राउन्ड स्कोर कमालको छ। काल्पनिक कहानी पनि वास्तविक जस्तो लाग्छ, जो 21औं शताब्दीमा निर्देशक एसएस राजामौलीको जित हो। क्लाइमेक्सको जङ्गको दौरान अलग अलग एक्सन छ, जसको परिकल्पना गर्न समेत मुस्किल छ। तालीले थिएटर गुन्जिन्छ। कमजोर कुराहरू के छन् त? नेपालमा रिलिज भएको फिल्मलाई हिन्दीमा डब गरिएको छ, जसको कारण रेगुलर लिपसिङ्क देख्न गाह्रो हुन्छ र गीतमा पनि रेगुलर लिपसिङ्कको समस्या महसुस हुन्छ। यो फिल्ममा यस्ता कमी कमजोरीलाई खासै प्राथमिकतामा नराख्दा पनि हुन्छ। यो छोटो समीक्षा हामीले भारतीय अनलाइन पत्रिका आजतकबाट लिएका हौँ, जसलाई आरजे आलोकले लेखेका हुन्।
नेपाली चलचित्रका रमाइला पक्ष, विभिन्न समाचारहरू, कलाकारहरूका गोप्य कुरा, समसामयिक भिडियोहरू तथा सामाजिक बहस पाइने ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। आशा छ तपाईँले हाम्रा भिडियोहरू मन पराइरहनु भएको छ र आगामी दिनमा पनि हामीले यस्तै अन्य भिडियोहरू तपाईँ सामु ल्याउने वाचा गर्दछौँ। सधैँ हामी सँगै रहनको लागि तपाईँले ठुलो पर्दा टिभीलाई सब्स्क्राइब गर्नुहोला। आज हामीले तपाईँ सामु भारतीय फिल्म बाहुबली दुई द कन्क्लुजनको समीक्षा प्रस्तुत गर्न गइरहेका छौँ। फिल्मको नाम बाहुबली दुई द कन्क्लुजन, निर्देशक एसएस राजामौली, स्टारकास्ट प्रभास, राणा दग्गुबत्ती, अनुष्का शेट्टी, तमन्ना भाटिया, सत्यराज, राम्या कृष्णन। अवधि 2 घन्टा 47 मिनट। सर्टिफिकेट प्यारेन्टल गाइडेड। रेटिङ 4 स्टार। निर्देशक एसएस राजामौलीको नाम आउन साथ मगाधिरा, इगा र बाहुबली द बिगिनिङ जस्ता फिल्म आँखा सामु आउँछन्। बाहुबलीको भव्यतापछि पुरै विश्वका मानिस यो कुराको प्रतीक्षा गरिरहेका थिए कि बाहुबली दुई कहिले रिलिज हुन्छ अनि थाहा हुन्छ कि कटप्पाले बाहुबलीलाई किन मारे। अब उक्त घडी आइसकेको छ। के हो यो प्रश्नको राज र कस्तो बनेको छ फिल्म, आउनुहोस् समीक्षा गरौं। सुरुवात कहानीबाट गरौं। कहानी त्यहाँबाट सुरु हुन्छ जहाँ बाहुबली एकको कहानी सकिएको थियो। कहानीमा शिवा उर्फ महेन्द्र बाहुबलीलाई कटप्पाले यो बताउने कोसिस गरिरहेका छन् कि आखिर महाराजा अमरेन्द्र बाहुबलीको हत्या कसरी भएको थियो। कहानी फ्ल्यासब्याकमा जान्छ। जब महिष्मती साम्राज्यमा अमरेन्द्र बाहुबलीको राज्याभिषेक हुने समय हुन्छ र प्रजा खुसी हुन्छन्, तर यो कुरा भल्लाल देवलाई मन परेको थिएन, जसको कारण उनले पितालाई साथ लिएर अमरेन्द्र बाहुबलीलाई मार्ने योजना बुन्छन्। यो योजनामा कटप्पालाई अगाडि राखिन्छ। महारानी शिवगामीलाई समेत गलत कथा सुनाएर विश्वासघात गर्छन्। साथै कहानीमा देवसेनाको आगमन हुन्छ। अब कुन परिस्थितिमा बाहुबलीको हत्या हुन्छ यो थाहा पाउन तपाईँले यो फिल्म हेर्नै पर्ने हुन्छ, किनकि यो यस्तो सरप्राइज हो जसलाई मेकरले 2 वर्षदेखि लुकाइराखेका छन्। यसलाई समीक्षामा उल्लेख गर्नु पक्कै पनि राम्रो कुरा हुने छैन। बस हामी यति बताउन चाहन्छौँ कि कटप्पा र बाहुबलीको सिनको फिल्माङ्कनको दौरान तपाईँ भावुक अवश्य हुनुहुनेछ। खैर, कहानी अगाडि बढ्छ। आखिरमा भल्लाल र बाहुबली बीचको प्रचण्ड युद्ध हुन्छ। यो फिल्म किन हेर्ने? फिल्मको कहानीले तपाईँलाई फिल्म हेरुन्जेल बाँधेर राख्छ। स्क्रिन प्ले दमदार छ। फिल्मको निर्देशन बेजोड छ र निर्देशनको साथसाथ VFX जबरदस्त छ, जसले तपाईँलाई 2Dमा नै 3Dको आनन्द दिन्छ। यही कारण फिल्म भिजुअल्ली निकै रिच छ। हरेक सिनमा केही न केही खास जरुर देख्न पाइन्छ। फिल्माङ्कन अद्भुत छ, जसको तारिफ जति गरे पनि कम हुन आउँछ। फिल्मको प्रतीक्षा कटप्पाले बाहुबलीलाई किन मारे भन्नेमा थियो, तर फिल्माङ्कनको दौरान अर्को पनि सरप्राइज सामुन्ने आउँछ। सुपरस्टार सुदीपको भूमिका पनि रोचक छ। प्रभासले शारीरिक रूपमा सर्वश्रेष्ठ काम गरेका छन्। उनले ताली पाइरहेका छन्। उनको अपोजिट राणा दगुबत्तीको काम पनि तारिफ योग्य छ। राणा देखेर तपाईँलाई घृणा समेत हुनेछ। साथै राम्या कृष्णन र अनुष्का शेट्टीको अलग अलग रूप, तमन्ना भाटियाको पराक्रम, सत्यराजको अभिनय र बाँकी पात्रहरूको सहज अभिनय छ जुन हेर्न लायक छन्। फिल्मको सङ्गीत र खास गरी ब्याकग्राउन्ड स्कोर कमालको छ। काल्पनिक कहानी पनि वास्तविक जस्तो लाग्छ, जो 21औं शताब्दीमा निर्देशक एसएस राजामौलीको जित हो। क्लाइमेक्सको जङ्गको दौरान अलग अलग एक्सन छ, जसको परिकल्पना गर्न समेत मुस्किल छ। तालीले थिएटर गुन्जिन्छ। कमजोर कुराहरू के छन् त? नेपालमा रिलिज भएको फिल्मलाई हिन्दीमा डब गरिएको छ, जसको कारण रेगुलर लिपसिङ्क देख्न गाह्रो हुन्छ र गीतमा पनि रेगुलर लिपसिङ्कको समस्या महसुस हुन्छ। यो फिल्ममा यस्ता कमी कमजोरीलाई खासै प्राथमिकतामा नराख्दा पनि हुन्छ। यो छोटो समीक्षा हामीले भारतीय अनलाइन पत्रिका आजतकबाट लिएका हौँ, जसलाई RJ आलोकले लेखेका हुन्।